नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेक्नोटिप्स। साथीहरू, मैले तपाईहरुलाई गएको भिडियोमा हामी कसरी वेब डिजाइनर बन्न सक्छौं अनि वेब डिजाइनिङ भनेको के हो अनि HTML, CSS, JavaScript हामी कसरी प्रयोग गर्न सक्छौं अनि यिनीहरु भनेको के हो भनेर तपाईहरुलाई पुरै जानकारी दिएको थिए। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर तपाईहरु सजिलै हेर्न सक्नुहुन्छ साथीहरू। अब लागौं आजको भिडियोतर्फ। आजको भिडियोमा तपाईले थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला, विशेष गरी प्रोग्रामिङ ल्याङ्ग्वेज एडिट गर्ने एडिटर अर्थात् कोडिङ गर्ने कोडरको बारेमा तपाईहरुलाई म यो भिडियोमा जानकारी दिनेछु। अनि धेरै भन्दा धेरै मानिसहरूले प्रयोग गर्ने यी दुईवटा मुख्य कोडरहरू के रहेका छन् भनेर तपाईले थम्बनेलमा देख्नु भए जस्तै सबैभन्दा पहिलो नम्बरमा रहेको छ VS कोड अर्थात् भिजुअल स्टुडियो कोड अनि दोस्रो नम्बरमा रहेको छ सबलाइम टेक्स्ट। अब यी दुईवटा कोडरहरू हामी कसरी प्रयोग गर्न सक्छौं अनि कसरी डाउनलोड गर्न सक्छौं, त्यसको साथै यी दुईवटा कोडरहरू प्रयोग गर्दा हामी के कस्ता फाइदाहरू हुन्छन् भनेर तपाईहरुलाई यो भिडियोमा म पुरै जानकारी दिनेछु साथीहरू। त्यसैले यो भिडियोको अन्तसम्म जोडिनु होला अनि यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यसोभए साथीहरू, सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म मेरो स्क्रिनतर्फ लान चाहन्छु। त्यसोभए मेरो स्क्रिनमा ध्यान दिनु होला। तपाईहरु मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, म गुगलमा गएर VS कोड भनेर सर्च गरिसकेको छु। अब यसलाई डाउनलोड गर्नको लागि डाउनलोड भिजुअल स्टुडियो कोड भन्नेमा यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नु भएपछि तपाईहरुले के को लागि डाउनलोड गर्ने हो, विन्डोज 7, 8, 10 को लागि गर्ने हो कि अथवा उबुन्टुको लागि गर्ने हो कि अथवा रेड ह्याट फेडोराको लागि गर्ने हो कि अथवा म्याकको लागि गर्ने हो कि तपाईहरु छानेर यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। अहिले मेरो विन्डोज रहेकोले म तपाईहरुलाई यहाँ विन्डोज भन्नेमा क्लिक गरेर डाउनलोड गरेर देखाउने छु। त्यसपछि यहाँ क्लिक गर्नु भएपछि एकैछिन समय लाग्छ। अब यहाँ देख्न सक्नुहुन्छ अप्सन आइसकेको छ। अब यहाँ हामी सेभ गरौँ। त्यसपछि सेभ गरेपछि यो इन्स्टल हुँदैछ, डाउनलोड हुँदैछ। तपाईहरु यहाँ माथि डाउनलोड भन्नेमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर मैले यहाँ तलबाटै देखाएको छु। अब यो साथीहरु डाउनलोड भइसक्यो। अब यहाँ डाउनलोड भइसकेकोलाई अब हामी यसलाई क्लिक गरौँ। त्यसपछि क्लिक गर्नु भएपछि यहाँ यस्तो आउनेछ अनि आई एक्सेप्ट द एग्रिमेन्ट भनेर यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरौँ। त्यसपछि यहाँ तपाई कहाँ राख्न चाहनुहुन्छ VS कोडलाई भनेर छान्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ आउनु भएपछि नेक्स्ट गरौँ अहिलेको लागि। त्यसपछि यहाँ विभिन्न अप्सनहरू दिएको छ। क्रिएट अ डेस्कटप आइकन भनेको छ, यसमा पनि हामी चेक गरौँ अनि यसमा पनि यी पाँचैवटामा चेक गरेर फेरि हामी नेक्स्ट गरौँ। त्यसपछि इन्स्टल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। हामी इन्स्टल गर्न चाहन्छौँ। अब एकैछिन वेट गर्नुपर्ने हुन्छ। अब यहाँ फिनिश भन्ने अप्सन दिएको छ, फिनिश भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि फिनिश भन्नेमा क्लिक गर्नु भएपछि हेर्न सक्नुहुन्छ भिजुअल स्टुडियो कोड खुल्दाखेरि सुरुमा यस्तो आउँछ अनि यहाँ तपाईहरुले न्यू फाइल पनि गर्न सक्नुहुन्छ अथवा यहाँ फाइलमा माथि गएर तपाईहरु यहाँ माथि गएर न्यू फाइल यहाँ पनि तपाईहरु चेक गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको छ प्लस जस्तो साइन, यहाँ पनि तपाईहरु चेक गर्न सक्नुहुन्छ साथीहरु। त्यसोभए अहिलेको लागि न्यू फाइल भन्नेमा क्लिक गरौँ अनि न्यू फाइल भन्नेमा क्लिक गर्नु भएपछि यस्तो आउँछ अनटाइटल 1 भन्ने यस्तो आउँछ अनि यहाँ तपाईहरुले अब यो स्टार्ट भइसकेको छ। अब हामी यहाँ कोडिङ गर्न सक्छौं। यसका के कस्ता फाइदाहरू छन् भनेर म यहाँ कोडिङ गरेर देखाउने छु। जस्तै मैले कोडिङ गरिसकेको फाइललाई म यहाँ लिने छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अब म यहाँ सिम्पल तरिकाले पेस्ट गरिदिने छु। मैले अलरेडी बुटस्ट्र्यापबाट लिएर मैले अलरेडी एउटा सानो पेज बनाएको, साइन अपको पेज बनाएको मैले यहाँ कोडिङ गरेको कुरा कपी पेस्ट गरेको छु साथीहरु, तपाईहरुलाई उदाहरणको लागि देखाउन मात्र। अब सबैभन्दा सुरुमा HTML मा डक टाइप HTML भन्ने हुन्छ, यहाँ माथि तपाईहरु देख्दै हुनुहुन्छ होला। त्यसपछि यहाँ HTML ट्याग भन्ने आउँछ अनि यहाँ ल्याङ्ग्वेजमा इंग्लिश भन्ने EN भन्ने तपाईहरुले राख्नुपर्ने हुन्छ। त्यसपछि हेडिङ आउँछ अनि टाइटल आउँछ। त्यसपछि हेडलाई यहाँ क्लोज गरेको छ, त्यो ट्यागलाई क्लोज गरेको छ। त्यसपछि बडी आउँछ अनि अलिकति तल हेर्ने हो भने तल त्यो बडीलाई फेरि क्लोज गरेको छ। त्यो भन्दा माथि हामी फुटर पाउँछौं। त्यसपछि अलिकति तल माथि दिएको HTML ट्यागलाई तल यहाँ क्लोज गरेको छ। अब तपाईहरुले यो फर्मेट हेरिसक्नु भएपछि अब यो त्यति राम्रोसँगले मिलेको छैन, किनभने यो LI को यहाँ छ, यो लाइनमा
सबै यो एउटा सिधा लाइनमा हुनुपर्ने यो एलआई अनि युएल अलिकति बाहिर हुनुपर्ने त्यसको साथै यो जीवहरू तीनवटा जीवहरू पनि लाइनै मिलेर बसेको छैन सबै यता र उता भएको छ धेरै राम्रोसँग मिलेको छैन त्यसैले VS कोडमा के फाइदा छ भन्दा साथीहरू यदि तपाईहरुले राइट क्लिक गर्नुभयो अनि राइट क्लिक गरेर फर्मेट डकुमेन्ट भन्ने क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ साथीहरू अब कस्तो आएको छ पक्कै पनि धेरै राम्रो आएको छ मिलेर हेर्न सक्नुहुन्छ लाइन बाइ लाइन कुन सुरुमा आउनु पर्ने हो अनि कुन सेकेन्डमा आउनु पर्ने हो अनि कसरी मिलेर बस्नु पर्ने हो भनेर राम्रोसँगले यहाँ देखाएको छ साथीहरू अब तपाईहरु पनि कोडिङ गर्दै जाँदा पक्कै पनि हाम्रो कुनै माथि कुनै तल कुनै साइडमा कुनै दायाँ बायाँ हुन्छ त्यति राम्रोसँगले मिलेको हुँदैन त्यसैले VS कोडमा चाहिँ फर्मेट डकुमेन्टमा चाहिँ तपाईले धेरै राम्रोसँगले त्यो कोडिङहरु मिलाउन सजिलै सक्नुहुन्छ साथीहरू यो एउटा धेरै फाइदा छ VS कोडमा अनि म पनि प्राय कहिलेकाहीँ यो मिलाउनको लागि चाहिँ VS कोड खोल्छु अब यसमा दोस्रो फाइदा भनेको धेरै महत्त्वपूर्ण फाइदा छ साथीहरू जस्तै तपाईहरुले यहाँ तल दिएको एक्सटेन्सन भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ तपाईहरुलाई लाइभ सर्भर भन्ने दिएको छ अब यो लाइभ सर्भरले के काम गर्छ भन्दा साथीहरू तपाईहरुले यहाँ यो एडिटरमा जति पनि लेख्दै जानु हुनेछ त्यो कुरा तपाईलाई लाइभ सर्भरमा तपाईहरुले सेभ गर्नु पर्दैन सिम्पल तरिकाले तपाईहरुको लाइभ सर्भरमा तपाईहरुले जे यहाँ इनपुट गर्नुभयो त्यो कुराहरु देखाउँदै जानेछ त्यसको लागि तपाईहरुले बारम्बार खोलिराख्नु पर्दैन सेभ गरिराख्नु पर्दैन साथीहरू त्यसैले यो पनि धेरै फाइदाजनक छ अब लाइभ सर्भरमा जस्तै उदाहरणको लागि तपाईहरुले यहाँ गएर अहिले त मैले इन्स्टल गरिसकेको छु तर तपाईहरुले यहाँ इन्स्टल भन्नेमा क्लिक गर्न सक्नुहुन्छ अनि इन्स्टल भन्नेमा क्लिक गर्नु भएपछि यहाँ तल पनि देख्न सक्नुहुन्छ साथीहरू यहाँ तल हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ कसरी गर्न सक्नुहुन्छ भनेर यो गो लाइभमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरु गर्न सक्नुहुन्छ अब तपाईहरुले VS कोड भन्ने त जान्नुभयो अब हामी दोस्रो एडिटर बारे कुरा गरौँ दोस्रो एडिटर रहेको छ साथीहरू यहाँ तपाईहरु देख्न सक्नुहुन्छ सबलाइम टेक्स्ट अब यो सबलाइम टेक्स्ट धेरै नै सजिलो छ यदि तपाईहरु सजिलो तरिकाले एडिट गर्न चाहनुहुन्छ भने यो सबलाइम टेक्स्ट म पनि युज गर्ने गर्छु अनि हुन त VS कोड पनि युज गर्ने गर्छु तर VS कोडमा कहिलेकाहीँ मलाई लाइभ सर्भर चाहियो भने अथवा यो डकुमेन्टहरु प्रोपर तरिकाले मिलाउनु पर्यो भने म पनि VS कोड नै युज गर्ने गर्छु र सुरुमा यो स्टार्ट गर्दाखेरि सबलाइम टेक्स्ट नै तपाईहरु युज गर्न सक्नुहुन्छ अब यसमा डाउनलोड गर्नको लागि त्यहाँ क्लिक गर्न सक्नुहुन्छ अब यसलाई पनि तपाईहरु डाउनलोड फर विन्डोज भन्ने दिएको छ त्यसपछि सबलाइम टेक्स्ट 4 भन्ने दिएको छ अहिलेको लागि हामी डाउनलोड फर विन्डोज भन्ने क्लिक गर्ने छौं अनि डाउनलोड फर विन्डोज भन्ने क्लिक गर्नुभयो भने यसमा सेभ गर्ने भन्ने अप्सन आउनेछ त्यसपछि यहाँ क्लिक गर्नुहोस् अब यो सेभ हुनको लागि केही सेकेन्ड बाँकी छ साथीहरू अब यो डाउनलोड भइसकेपछि हामी फेरि यसलाई इन्स्टल गर्ने छौं अब यसलाई तपाईहरुले यहाँ डबल क्लिक गर्नुभयो भने यसमा पनि यस नेक्स्ट गरौँ त्यसपछि एड टु एक्सप्लोरर कन्टेक्स्ट मेनु भन्ने तपाईले दिएको छ यसमा तपाईहरुले चेक गर्नु भए पनि हुन्छ नगर्नु भए पनि हुन्छ अहिलेको लागि म चेक नगरिकन नेक्स्ट गर्नेछु त्यसपछि यसमा इन्स्टल भन्नेमा क्लिक गर्नेछु अब इन्स्टल भन्नेमा क्लिक गर्नु भएपछि यो धेरै हेभी नभएकोले धेरै नै सजिलो तरिकाले अनि छिट्टै डाउनलोड भएको छ साथीहरू अब यसमा तपाईहरुले इन्स्टल भइसकेको छ अब यसमा फिनिश भन्नेमा क्लिक गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ साथीहरू सबलाइम टेक्स्ट एडिटर खुलिसकेको छ हामीले डाउनलोड पनि गर्यौं इन्स्टल पनि गर्यौं अनि तपाईहरुले पनि सायद राम्रोसँगले बुझ्नुभयो होला अब यसमा तपाईहरु जानु भएपछि यसमा एडिट गर्नको लागि तपाईहरुले न्यू फाइल भन्नेमा माथि दिएको फाइलमा गएर न्यू फाइल भन्नेमा क्लिक गर्नु भएपछि यस्तो आउँछ अहिले त हाम्रो अनटाइटल भन्ने दिएको छ यहाँ हामीले कुनै पनि टाइटल राखेका छैनौं अब अघिकोलाई हामीले फेरि VS कोडको हामीले कपी पेस्ट गरेर लाने छौं VS कोडमा अघि नै मैले तपाईहरुलाई देखाएको कोडहरु म तपाईहरुलाई यहाँ कपी पेस्ट गरेर लाने छु त्यसपछि यहाँ लगेर यदि कपी गरेर पेस्ट गर्ने हो भने यहाँ आएको छ त्यसपछि यसलाई सेभ गर्नको लागि VS कोडमा जस्तै तपाईहरुले कन्ट्रोल एस गर्नुभयो भने सेभ हुनेछ अथवा फाइलमा क्लिक गरेर तपाईहरु यहाँ सेभ भन्ने क्लिक गर्नुभयो भने सेभ हुनेछ साथीहरु अब यसमा तपाईहरु सेभ गर्नको लागि जहाँ पनि तपाईहरु एक ठाउँमा लगेर चुज गरेर जस्तै यहाँ इन टेक्स्ट भनेर यसलाई पनि सेभ गरौँ तपाईहरुको यो फाइल सेभ भइसकेको छ अब यसरी नै तपाईहरु पनि साथीहरु एडिट गर्न सजिलैसँग सक्नुहुन्छ अनि मैले यो किन तपाईहरुलाई बताएको भने नेक्स्ट भिडियोहरुमा म HTML CSS अनि जावास्क्रिप्टको बारेमा तपाईहरुलाई ट्युटोरियलहरु लिएर आउने छु मेरो यो च्यानलमा तपाईहरु वेब डिजाइनको बारेमा विशेष गरी सिक्नु हुनेछ त्यसैले अनलाइनको विभिन्न क्षेत्रहरुमा अनि वेब डिजाइनको बारेमा सिक्नको लागि हामीलाई कोडरको आवश्यकता पर्छ
यही टेक्स्ट एडिटरको आवश्यकता पर्छ। त्यसैले साथीहरू टेक्स्ट एडिटर बिना हामी HTML CSS अनि जाभास्क्रिप्ट एडिट गर्न सक्दैनौँ। त्यसैले तपाईहरुलाई मैले आज यो एडिटरको बारेमा बताएको छु। सायद तपाईहरुले यो दुईटा मध्येमा एउटा तपाईहरुले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ यही तरिकाबाट। अब यसरी नै तपाईहरु नयाँ जानकारीहरु पाउन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।